नमस्कार नेपाल टाइम्समा स्वागत छ नेपालमा सुशासनको एक उदाहरण बनेको छ सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा पक्रौ प्रकरण नेपालको राजनीतिमा प्रधानमन्त्रीकै दलका उपाध्यक्ष सुन तस्करीसँग जोडिएको आरोपमा अनुसन्धानकै लागि पक्रौ पर्नु विरलै देखिने घटना मध्येको एक हो हुन त गृह मन्त्रालय र त्यस अन्तर्गतका सुरक्षा निकायहरुको काम कर्तव्य र अधिकार नै हो जनताको जीवधनको सुरक्षा गर्नु समाजमा शान्ति सुरक्षा र अमन चयन कायम राख्नु उनीहरूले त्यही कर्तव्य पूरा मात्रै गरेका हुन् तर विगतमा यसरी पालना नभएका कर्तव्य अहिले पालना हुँदा भने साँचै नै देशमा सुशासनको प्रत्याभूति र दण्डहीनताको अन्त्यको सुरुवात भएको हो त भन्ने बहस सुरु भएको छ केही समय अघि मात्रै शरणार्थी प्रकरणमा उच्च नेतृत्वको संलग्न रहेको भन्दै अडियो बाहिरिँदा समेत प्रहरीले एक प्रश्न सोध्ने हिम्मत समेत नगरेको अवस्थामा अहिले महरा पक्राउ एक हो। इलेक्ट्रिक सिगरेट भेपमा राखेर रा नौ किलो सुन तस्करी गरेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सिआइबीले नेता महराका छोरालाई यस अघि नै पक्राउ गरिसकेको थियो महरामाथि केन्द्रीय अनुसन्धान ब्यूरो सिआइबीले अनुसन्धान शुरू गरेको छ महरालाई प्रहरीले साठी दिनसम्म हिरासतमा राखेर रा अनुसन्धान गर्न सक्नेछ पहिलो पटक महरालाई चार दिन हिरासतमा राख्न अदालतको अनुमति छ सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले महरालाई सुन तस्करीमा दोषी ठहर गरेर मुद्दा चलाउन सिफारिस गरिसकेको छ सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महरा आज सुन तस्करी प्रकरणमा पक्राउ परेका छन् इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनामा महराको कनेक्सन देखिएपछि केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले यसअघि महराको बयान कागज गराए तापनि प्रतिवादी कायम नगरिकन अनुसन्धान प्रतिवेदन बुझाएको थियो भेप प्रकरणमा यसअघि प्रहरीले संगठित सुन तस्करी गरेको कसुरमा अनुसन्धान गरेको थियो भेप प्रकरण लाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आएको निष्कर्ष रहेकाले सो मुद्दामा महरालाई पनि प्रहरीले साठी दिन हिरासतमा राखेर रा अनुसन्धान गर्न सक्ने बताइएको छ महराका छोरा राहुल भने हाल पनि सो मुद्दामा थुनामा छन् दुई हजार उना अस्सी पुस दसमा चिनिया नागरिक ली हासोङले दुवैबाट सात सय तीसवटा इलेक्ट्रिक चुरोट भेटमा लुकाएर ल्याएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले ज शपत गरेपछि कृष्ण बहादुर महरा र उनको छोरा राहुलले छुटाउन भूमिका खेलेको देखिएको हो सुन छुटाउन चिनिया तस्कर दाओजिन वाङले पूर्व सभामुख कृष्णबहादुर महरालाई गुहारेको सीआईबीले गरेको अनुसन्धानले जनाएको छ सुन ल्याउने नागरिक लुई र दाओजिन वाङसँग राहुलको पनि कनेक्सन देखिएको र भेपमा सुन ल्याउने समूहका आसिन पेङ र दाओजिन वाङ साठी किलो सुन तस्करीमा पनि संलग्न देखिएको अनुसन्धानमा संलग्न अधिकारीहरू भनाइ छ सो सुन ल्याउने समूहका आसिन दाउजिन वाङ र ली हासोङ तिनैजना फरार छन् त्यसरी भेपमा सुन भएको थाहा पाएपछि विमानस्थलका नासु रेवन्त खड्काले अर्को समूहसँग मिलेर गोदामबाट चोरेर बेचेको खबर पनि बाहिरिएको थियो भेप प्रकरणबारे महरा र उनका छोराले दबाव बढाएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन भन्सार प्रमुख अरूण पोखरेलले प्रारम्भिक अनुसन्धान गरेर थप अनुसन्धानका लागि सिआइबीलाई पत्राचार गरे भेप प्रकरणमा सिआईबीले प्लाटिनम कलेजका सीओ जीवन कुमार गुरूङसँग बयान लिएको थियो दाओजिन वाङ भने साठी किलो सुन प्रकरणमा पनि संलग्न छन् वाङसँगको कनेक्सनको आधारमा उनी विरूद्ध साठी किलो सुनमा पनि अनुसन्धान गर्न सकिने आधार भएको सीआईबीका एकजना उच्च अधिकृतको भनाइ छ भेप बाहेक आयोगले गएको साउन दुई गते सवारी साधनको ब्रेक सु मार्फत हङकङ हुँदै नेपाल भित्राइएको साठी किलो सुन तस्करी प्रकरणमा समेत सिआइबीले बेला मुद्दा नचलाएका पाँच नेपालीलाई पक्राउ गरेर अनुसन्धान गर्न सिफारिस गरेको छ तर उनीहरूको खोजी जारी रहेकाले ती आरोपितको नाम गोप्य राखिएको गृह मन्त्रालय स्रोतको भनाइ छ नेपाली बाहेक नौ चिनिया र एक भारतीय नागरिकलाई समेत पुनः पक्राउ गरेर अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ भने सिआइबीले उनातिस जनालाई प्रतिवादी बनाएको थियो साठी किलो सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने सिआइबी प्रमुख एवं एआइजी किरण बजाचार्य र डिएसपी दुर्गा दाहाललाई आयोगको प्रतिवेदनपछि त्यहाँबाट हटाएर प्रहरी प्रधान कार्यालयमा तानिएको छ सुन तस्करीको अनुसन्धान गर्ने एसपी सञ्जय थापा समेत जिल्ला प्रहरी कार्यालय नुवाकोटको हेड क्वार्टर तानिएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नौ किलो सुन तस्करी गरेको कार्यमा संलग्न रहेको आरोप लगाएका महराले सुन तस्करीका नायके चिनिया नागरिक दावा छिरिङ लगायतसँग दुई सय छप्पन्न पटक टेलिफोन सम्वाद गरेको भेटिनु भन्सारबाट सुन राखिएको सामग्री छुटाउन दवाब दिनु तथा तस्करीका नायके दावा छिरिङको गाड़ी तत्कालीन पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका सल्लाहकारको नाममा दर्ता गर्न भूमिका खेल्नुले नै यस सुन काण्डमा उनको सेटिङ र कनेक्सनहरू स्पष्ट रूपमा देखिएका छन् गृह मन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिमाथि अनुसन्धान प्रक्रिया अगाडि बढ़ाउन प्रहरीलाई निर्देशन दिएका थिए सुन जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदन अध्ययन गरी तत्काल नतिजा आउने गरी कार्यवाही गर्न लामिछानेले आइतबार गृह सचिव एक नारायण अरियाल प्रहरी महानिरीक्षक वसन्त कुवर र सीआईबी प्रमुख एआईजी श्याम गेवालीलाई निर्देशन दिएका थिए त्यसअघि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेका थिए रवि यसको थिएनमा जति कटिबद्ध छन् कानुनी बाध्यताले बाँधिएका प्रचण्ड पनि त्यति नै विवश छन् रविले गृह मन्त्रालयको पद सम्हाल्नु अगाडि महीनौदेखि अनुसन्धान नभएको र यस प्रकरणमा जोड़िएकाहरूलाई समेत उम्काइएको अवस्थामा यसको फाइल पुनः खुल्दा ठूला माछाहरू पक्रो परिसकेका छन् यसका लागि प्रतिपक्षले समेत सरकारलाई मनैबाट धन्यवाद दिएको छ तर यस अनुसन्धानलाई निष्पक्ष स्वतन्त्र र दवाबमुक्त रूपमा अघि बढ़ाउनका लागि लागि परेका गृह मन्त्रीको भने उसले दिनदिनै राजीनामा मागिरहेको cosa एकातिर सत्तारूढ़ दलकै वरिष्ठ नेतामाथि समेत अनुसन्धान गर्न निर्देशित भएपछि रवि कसैबाट निर्देशित र नियन्त्रित हुने छैनन् भन्ने संकेत देखिएको छ भने, भने। प्रतिपक्षको लगातारको राजीनामाको दवाबले रविलाई आफ्नो पद जोगाउन नै हम्मे हम्मे परेको छ रविका लागि प्रधानमन्त्री सिंहो सरकार र एमाले काँध थापिरहेको छ शुक्रबार रविलाई बोल्न नदिन बेल घेराउ गरेको काँग्रेस संसद अवरोध गर्ने रणनीतिबाट भने पछि हटेको छ यद्यपि सहकारी प्रकरणमा जोडिएका गृहमन्त्री रविलाई स्वीकार नगर्ने टान लगाउँदै आएको छ अब प्रधानमन्त्री स्वयंले रविले कस्तो निर्णय लिलान् रविको राजीनामा बाहेकको विकल्पमा काङ्ग्रेस पुग्ला त यसबारे आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला